你前面去借引车的。前女，前女，阿比，妈妈给车子跑了回去了。车里，前女，老林在前女。Hello, hi, namaste, welcome back in my YouTube channel. Baguru ma chai bhakkar shower leko kinaki swimming garna gayeka thiyau hami ani swimming garera aera ani shower liera ready bhayau aba chai hami lunch ko lagi janu lageko yo parda kholne bittikai ti ramro hariyali dekhincha puntu eta ready bhayera basira chan pakka nahi dekhera kapal pani still jisi cha Soft color, is it? No. Oh, today I'm shiva month. You know, like it. Go lunch. Eat. I'm going to go. I'm going to buy it. I'm going to go. I'm going to go. Shiva month. You know. Go. Pahila yo baru ke kaadma bhaye bo dugar ko tara ko ya tala gaadi rakhera ani hami chai aba uglera maathi jaandai chhau बाटो सबै ढङ गरेर यस्तो राम्रो बनाएको रहेछ तल अलिकति बाटो चाहिँ पिच गरेको राम्रै थियो अनि त्यहाँपछि चाहिँ अफरोड आउनुपर्ने रहेछ यो ठाउँको नाम चाहिँ पुम्दिकोट हो कि के हो अहिले राम्रोसँग कन्फर्म गरेर भन्छु ल यो ठाउँको नाम चाहिँ पुम्दिकोट कास्कीको पुम्दिकोट शिवको ठुलो स्ट्याचु रहेछ अब त्यो हेर्न जानु लागेको धेरैलाई त थाहा छ होला आरु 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 फले हेर्नुस् त सानो छ पुटुङ्रे पुटुङ्रे आरु है आलु होइन फेरि अझै आइपुगेन क्या ड्राइभर भए पछाडि बोकेर ट्विं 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 ओम नम शिवाय झुलुक्क देख्नु है के छ आमा हालखबर के बेच्नु भएछ आमाले साग हो यता मकै पनि पोलिदिछ है ल हेर कति राम्रो राम्रो बहिनीहरू है हामीलाई यस मन्दिर
फेरि ब्लकर एन्डिङ नगर्ने कुरा पनि भएन जस्तो छ जे छ होइन हामी माथि शिवको स्तूपा हेर्न गयौँ त्यहाँपछि तल आउँदाखेरि चाहिँ त्यो के भन्छ व्हाइट गुम्बा हो कि के स्तूपा शान्ति स्तूपा पनि हेर्ने भन्ने सोच थियो तर तल चढ्दा चाहिँ एकदमै ठुलो पानी पऱ्यो पानी परेको कारणले जान अप्ठ्यारो भएर हामी गइएन आयौँ त्यहाँपछिबाट एकछिन रेस्ट गरेर बाहिर गयौँ डिनर खाएर अनि आयौँ डिनर खाँदाखेरिको भिडियोहरू बनाउन मलाई मनै लागेन किनकि त्यो फिडिङ चेयरमा बाबुले राखेको फिडिङ चेयरको नट चाहिँ एकदम लुज रहेछ क्यापुर भएर राखेको थियो त्यही पनि लुज रहेछ र त्यो फुस्केर मेरो बाबु फिडिङ चेयरबाट लडे अनि मलाई एकदम नमजा लाग्यो म अलिकति इरेस्पोन्सिबल मम भयो जस्तो मलाई फिल भयो त्यो चाहिँ होइन त्यही पनि मामुलाई त्यस्तो फिल हुँदो रहेछ म पनि रोएँ बाबु पनि रोएँ त्यही भएर भिडियोहरू मलाई केही पनि बनाउनु मन लागेन आएर बाबुले सावर लिएर अनि बाबुलाई सुताएर अनि मैले मेरो ब्लगको एन्डिङ गर्दैछु मेरो हस्बेन्ड अझै आइपुग्नु भएको छैन सो आजको मेरो भिडियो एकदमै छोटो भयो कस्तो लाग्यो तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनु होला नयाँ भ्युअर्सले मेरो युट्युब च्यानल एएसए फ्यामिली अफिसियललाई सब्सक्राइब पनि गरिदिनु होला बाथरुमभित्र बसेर ब्लगको एन्डिङ गर्दैछु सी यु अल इन नेक्स्ट भिडियो टिल देन टेक केयर बाई लभ यु गुड नाइट फेरि ह्याप्पी छैन यो बाबु त्यस्तो भएको भएर कस्तो नमजा लाग्यो मलाई एनिवे बाई बाई भोलि भेट होला है त अर्को भिडियो